Hello besties, welcome to my short vlog. आज म सिलगढी आइरहेको छु, तपाईँलाई याद छ। अनि यो शर्ट भ्लग चाहिँ तपाईँहरूको लागि बनाइरहेको छु। हेर्नुहोस् आजको मेरो ओटिडी येलो म्याच गरेको। अन्त हामी जाँदैछौँ सेभेन किङडम्समा हामी धेरै सारा इन्जोय गर्नेवाला छौँ। फर्स्ट चाहिँ हामी टोय ट्रेन होइन, स्काई ट्रेन भन्ने एउटा गेम खेल्दैछौँ। धेरै सारा गेम खेलेँ, तर मैले यो भिडियोमा क्याप्चर गर्न सकिनँ। त्यसको लागि चाहिँ तपाईँले युट्युबमा गएर नभए चाहिँ मेरो लङ भिडियोजमा गएर हेर्नु सक्नुहुन्छ हामीले के खेल्यौँ भनेर। कति मजा आयो। हुन्छ नि, दिन पनि त्यस्तो गरम पनि थिएन, तर त्यस्तो जाडो नै थिएन, ठिक्कको दिन भएको थियो। मजा आयो। हेर्नुहोस् सेभेन किङडम्सको नजारा। यो म फर्स्ट टाइम आएको थियो यहाँनिर। अन्त मजाको रहेछ जग्गाहरू, टिकट सिस्टम रहेछ सबै हो। अन्त पर हेड पनि अलग्गै खेल्नु पर्दो रहेछ। अनि यहाँनिर चाहिँ हामी स्विमिङको लागि गएको, बट देन स्विमिङको चाहिँ हामीले